सरकारले कालापानी लिपुलेक र लिम्पियाधुरालाई समेटेर नयाँ नक्सा जारी गरेसँगै भारत र नेपाल बीचको सीमा विवाद चर्किएको छ दुवै देशले उक्त क्षेत्र आफ्नो भन्दै दावी गरिराखेका छन् तर तथ्य र प्रमाण भने नेपालको पक्षमा बलियो देखिन्छ अहिलेसम्म आठवटा लिखित प्रमाण जुटाएको नेपाल सरकारले थप प्रमाणको खोजी गरिराखेको छ नेपालले सन् अठार सय सोह्र मार्च चारमा भएको सुगौली सन्धि सुगौली सन्धिपछि अठार सय सोह्र डिसेम्बर आठमा भएको पूरक सन्धि सन् अठार सय सन्ताउन्नमा भारतले जारी गरेको नक्सा सन् अठार सय पचहत्तर जनवरी सातमा गरिएको दाङको डोडुवा क्षेत्रको सीमाङ्कन विक्रम सम्मत उन्नाइस सय पन्चानब्बेमा लिम्पियाधुरा क्षेत्रका गुन्जी नाबी र कुटी गाउँका बासिन्दाले अन्न र पैसा सरकारलाई बुझाएको रसिदी प्रमाण सालमा नेपालमा आम निर्वाचन हुँदा त्यस क्षेत्रको नागरिकको मतदाता नामावली दुई हजार अठारमा जनगणना हुँदा लिम्पियाधुरा सहितका क्षेत्रको तथ्याङ्क सङ्कलन गरेर रा, सरकारले राखेको छ अझै थप प्रमाण खोजी गर्ने काम भइराखेको नापी विभागले जनाएको छ मुख्य कुरा भनेको हामीले ब्रिटिससँग गरेको सुगौली सन्धि नै मुख्य आधार हो होइन त्यस पछाडि भएका केही पूरक सन्धिहरू इन्डिया र नेपालको बाउन्ड्रीका सम्बन्धमा अरू पूरक सन्धिहरू छन् अनि तिनी पाका बनेका नक्साहरू छन् होइन ती नक्साहरूदेखि लिएर अब अहिले चाहिँ तपाईँको अन्तर्राष्ट्रिय सीमा नदी सिद्धान्त जलविज्ञानका कुराहरू पनि त्यसमा चाहिँ ते आउँछ है त्यसमा अब थपकै भए डकुमेन्टेसन गर्ने त निरन्तर अगाडि बढ्छ नै नेपालले अनेकन लिखित प्रमाण देखाए पनि भारतले भने उक्त क्षेत्रमा वर्षौंदेखि आफ्ना सेना रहेको उक्त क्षेत्रका व्यक्तिले भारतकी नागरिकता प्रयोग गरेको नेपालको नक्सामा आजसम्म उक्त क्षेत्र नसमेटिएको लगायतका तथ्य पेश गरेर कालापानी लिपुलेक र लिम्पियाधुरा आफ्नो भएको दावी गरिराखेको छ दुवै देशले आफ्नो खालको दावी गरे पनि समस्याको समाधान भने कूटनीतिक तबरबाट खोज्नु पर्नेमा पूर्व परराष्ट्र मन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सहमहामन्त्री प्रकाश शरण महत बताउँछन् उनका अनुसार सरकार यो बेला भाषा नरम काम ठोस हुने गरी अघि बढ्नुपर्छ र दुई देशको उच्च स्तरीय प्रतिनिधिहरू एउटा टेबलमा बसिसकेपछि उहाँहरूले पनि प्रमाण राख्नु होला हाम्रो पनि प्रमाण राख्दा त्यसको आधारमा चाहिँ अनिखेर चाहिँ एउटा निष्कर्ष दिनु सकिन्छ नि त बस्दै नबसिकन एक ठाउँमा दुवै पक्षको आफ्नो प्रमाणहरू चाहिँ राखेर रा नबसिकन त अनि कसको दाबी छ कसको चाहिँ छ भन्ने चाहिँ कसरी त्यो निष्कर्ष त त त बस्नु नि तथ्य र प्रमाण मात्रै देखाएर नेपाली भूमि फिर्ता नहुने भन्दै यसका लागि कुटनीतिक पहलको नै जरुरी रहेको परराष्ट्रविदहरू बताउँछन् उनीहरूका अनुसार नेपाल सरकारले भारतसँग वार्ता गर्ने र समस्याको समाधान खोज्ने कामलाई तीव्रता दिनुपर्छ समग्रमा भूमि आफ्नै भनेर दुवै देशले दावी गरिरहे पनि ऐतिहासिक प्रमाणहरू नेपालकै पक्षमा बलियो रहेको नेपालका मात्र नभई भारतकै कतिपय विज्ञहरू पनि स्वीकार गर्छन् अहिले दुवै देशको नक्सा सार्वजनिक भएपछि भूमि विवाद बल्जिए जस्तो देखिए पनि यसले जतिसक्दो चाँडो सीमा विवाद टुङ्ग्याउन भूमिका खेल्ने अपेक्षा पनि गरिएको छ यसका लागि नेपाल सरकारले आफूसँग भएका तथ्य र प्रमाण देखाएर भारतलाई सहमत गराउने काममा भने सक्रियता देखाउनुपर्छ प्राइम टाइम्स टेलिभिजनका लागि धीरज बस्नेतको रिपोर्ट